कृपया लाइक, सब्स्क्राइब र बेल आइकनमा क्लिक गरिदिनुहोला। 2082 सालमा गएको पानीले धेरैतिर बाढी पहिरो जस्तो प्राकृतिक प्रकोप निम्ति आएको छ। यो ठाउँ हाम्रो बेसी अर्थात् ढाँडे बगैँचा ढाँडे क्षेत्रमा मनकुमार लिम्बुका छोरा बुहारी गुमाएको ठाउँ। धान पाक्न लागेको धान सबै बाढी पहिरोले यस्तो विच्छेद पारेको छ। घर कहाँ थियो भन्ने घरको नाम निशाना छैन। 2 जनाको मृत्युसम्म भएको छ। यो चाहिँ हाम्रो क्याबुङ छिर्ने बाटो, जुन बाटो पहिरोको कारणले मान्छे आवत जावत गर्ने पनि अवस्था नभएपछि गाउँका सम्पूर्ण मान्छेहरू उपस्थित भई हामी श्रमदानबाट बाटो निर्माण गरिरहेका छौँ। नगरपालिकाबाट वाडाबाट डोजरको छिटो प्रबन्ध गर्न नसकेको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरू एक भएर श्रमदानबाट बाटो मोटरसाइकल अटो ट्याक्सीसम्म छिर्न सक्ने हामीले बनाएका छौँ। धेरै बाटोहरू नष्ट भए, धेरै जग्गा जमिनहरू नष्ट भए, धेरै मानिसहरूको मृत्यु भयो, जनधनको क्षति भयो। यसपालिको पानीले धेरैतिर सबैतिर यस्तो वितण्ड मचाएको देखिन्छ। धेरैतिर इलाम पहिलो र अरू 2 जिल्ला अलिक कम क्षति भएको पूर्वानुमान गर्न सकिन्छ भनेर विभिन्न स्रोतहरूले पनि जनाइरहेको छ। हामीले चाहिँ हाम्रो गाउँ क्षेत्रमा छिर्ने बाटो लगायत सम्पूर्ण पहिरोहरूलाई चाहिँ अलि गर्दै श्रमदानबाटै बनाइरहेका छौँ। धुसेनी खानेपानीको मुहान धेरै नाश भएको छ। कुला सिँचाइको लागि कुलाहरू धेरै नष्ट भएको छ। पहिरोले इलाम जिल्लालाई धेरै क्षति गरेको छ र सरकारले पनि अहिले विपद घोषणा गरेको छ। इलामलाई चाहिँ विपद 3 महिनाको लागि विपद घोषणा गरेको छ। यसको लागि अब दात्री निकायबाट बजेट आएर राम्रै काम हुन्छ होला भन्ने हामीले अनुमान पनि गर्न सक्छौँ। यो गजलमुखीको पुल, गजलमुखीमा पनि बाढीले निकै घरहरू बगाएर लगेको छ। पुलको अवस्था यस्तो छ, पुलको किनाराबाट माटो खोलिएर गएर पुल चाहिँ ठाडै रहेको छ भने पुलको किनारा चाहिँ सबै बगाएर लगेको छ। माथि झोलुङ्गे पुल थियो, यहाँबाट हामीले हेर्दाखेरि झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल पनि बगाएर लगेको छ। यहाँ बिल्डिङ घर थिए, 2-3वटा घर पनि थिए, टहरा थिए, त्यहाँ केही पनि छैन, सबै भग्नावशेषमा परिणत भइसकेको छ। खोलाको चौडाइ हेर्दाखेरि खोलाले धेरै क्षेत्रफल ओगटेर सबै बगाएर लगेको देखिन्छ। गजलमुखी क्षेत्र हाम्रो एउटा सम्पदाको रूपमा रहेको गजलमुखी क्षेत्रमा आउने जाने बाटै बन्द भएको र पछि त्यहाँका स्थानीयहरूले बाँसको पुल लगाएर मान्छेसम्म आउजाउ गर्न सक्ने बनाएका थिए। यो चाहिँ हो हाम्रो घर छेउको पहिरो। यो पहिरोले पनि हाम्रो लगभग 3-4 रोपनी जमिनलाई चाहिँ पुरेर विच्छेद पारेको छ। पानीले यसपालि इलाम जिल्लालाई नै समग्रमा इलाम जिल्ला धेरै क्षति भएको अनुमान गर्न सकिन्छ। कृपया लाइक, सब्स्क्राइब र बेल आइकनमा क्लिक गरिदिनुहोला।